हाइलम, यो हाइलम भन्दा भित्र भएको यो ट्युब लाइक स्ट्रक्चरलाई चाहिँ के भन्ने हो? पेल्भिस। अनि यो भन्दा बाहिरकोलाई के भन्ने हो? युरेटर है। अनि यो पेल्भिस भित्र अझै ब्रान्च हुन्छ, अनि यतापट्टि मेजर क्यालिक्स अनि भित्रतिर माइनर क्यालिक्स, जसरी बुझे पनि हुन्छ। पेल्भिस ब्रान्च भएर मेजर क्यालिक्स र माइनर क्यालिक्स बन्छ भने नि हुन्छ, अथवा माइनर माइनर मिलेर मेजर बन्छ, अनि मेजर मेजर मिलेर पेल्भिस बन्छ भने नि हुन्छ। अनि हो यो क्यालिक्स र पेल्भिसलाई हामी एकैचोटि पेल्भिक क्यालिसियल सिस्टम भन्छौँ के हो। यो पेल्भिस र क्यालिस बसेको जुन ठाउँ छ नि किडनीको, त्यसलाई हामी कर्टेक्स मेडुला केही पनि भन्दैनौँ, यसलाई चाहिँ हामी के भन्छौँ त? साइनस भन्छौँ। यति एरियालाई, यो एरियालाई के भन्ने? साइनस। साइनसमा के हुँदो रहेछ त? पेल्भिस, पेल्भिस एउटा, अनि मेजर क्यालिक्स 2 देखि 3टा, अनि माइनर क्यालिक्स 8 देखि 12 वटा। हरेक माइनर क्यालिक्स निक्लिने ठाउँ यो के हो त? रेनल प्यापिला हो। यो टुप्पो रेनल प्यापिला हो, र यो रेनल प्यापिलाको अनि यो ठुलो यस्तो भाग, यो निलो पुरै चाहिँ के हो? रेनल पिरामिड हो। यो रेनल पिरामिडको बिचको भाग चाहिँ के हो त? यो कर्टेक्स जस्तै देखिन्छ, तर कर्टेक्स भन्दा भित्र भएको हो यति भाग। हेर त, मैले यहाँ पर्पल कलरले बनाइदिएछु, मैले व्हाइटले बनाइदिएँ है। ल, हो यति भाग हो। यो भागलाई के भन्ने? रेनल कोलम अफ बर्टिनी है। अनि त्यसपछि यो भन्दा बाहिरको यति भाग, यो पिरामिडहरु भन्दा बाहिरको, पिरामिड र कोलम अफ बर्टिनी भन्दा बाहिरको भागलाई के भन्ने? कर्टेक्स। सबैको अगाडि रेनल हाल्नु, रेनल कर्टेक्स, रेनल मेडुला, रेनल साइनस, रेनल हाइलम, रेनल आर्टरी, रेनल भेन हो। यसरी चाहिँ नाम राखिदो रहेछ है त। यो फोटोमा तिमीले मजाले देख्न सक्छौ। के छिर्यो त? आर्टरी। हेर त्यहाँ आर्टरी छिर्यो, भेन निस्कियो, युरेटर पनि निस्कियो। डाक्टर बेलिनी पनि देखाउँछु न त्यो। अहिले तिमीले के बुझ त भन्दा बाहिरतिर कर्टेक्स छ अनि मेडुला छ। मेडुलामा चाहिँ पिरामिड र कोलम अफ बर्टिनी छ, अनि यो भन्दा भित्र साइनस छ, अनि साइनसमा के छ? पेल्भिस र क्यालिक्स छ। अनि यो पेल्भिस जब हाइलमबाट बाहिर आउँछ, यही पेल्भिसलाई के भन्ने? युरेटर भन्ने। यति त हो कुरा, धेरै कुरा केही पनि छैन। ल, अब हेर त, बाहिर के छ? कर्टेक्स छ, त्यसपछि के छ? मेडुला छ। मेडुलामा के छ? पिरामिड छ। ल हेर, यो हो नि त पिरामिड, यो पिरामिड हो। यतापट्टि अर्को पिरामिड छ, यतापट्टि अर्को पिरामिड छ है। ल हेर, पिरामिड छ। अब यहाँनिर तिमीले बुझ्न पर्ने कुरा भनेको पिरामिडको बिचको यो भाग, पिरामिडको बिचको भाग, यो मेडुला एरियामा भएको यति भागलाई के भन्ने हो? रेनल कोलम अफ बर्टिनी भन्ने हो है। अब तिमीले यहाँनिर बुझ्न पर्ने कुरा भनेको, अब कुरा गरौँ नेफ्रोनको है। अनि हरेक पिरामिडको टुप्पोलाई के भन्ने? रेनल प्यापिला भन्ने है। हरेक पिरामिडको टुप्पोलाई, यो टुप्पोलाई के भन्ने? रेनल प्यापिला। अनि यहाँ प्यापिलामा आएर जुन डक्ट खुलेको छ नि, यसरी हेर त, यो डक्ट हो। यो डक्टलाई के भन्ने हो? कलेक्टिङ डक्ट अफ बेलिनी, अथवा सजिलो भाषामा हामी डक्ट अफ बेलिनी भन्छौँ हो। यो कलेक्टिङ डक्टमा थुप्रै नेफ्रोनहरू आएर खुल्छ। यस्ता कलेक्टिङ डक्ट, यस्तो खाले डक्ट अफ बेलिनी कतिवटा हुन्छ भने अलमोस्ट जतिवटा पिरामिड छ त्यति एउटै हुँदो रहेछ। एउटा पिरामिडमा एउटा कलेक्टिङ डक्ट हुँदो रहेछ। सिम्पल भाषामा अरू पनि हुन सक्छ, हामीलाई त्यो कुरा मतलब छैन। यो कलेक्टिङ डक्टमा के आएर खुल्दो रहेछ त? नेफ्रोन। यो स्पेसको नाम चाहिँ रेनल साइनस हो। अनि यो रेनल साइनसमा के छ त? माइनर क्यालिक्स छ, अनि यो माइनर माइनर मिलेर मेजर क्यालिक्स, अनि मेजर मेजर क्यालिक्स मिलेर पेल्भिस। अनि पेल्भिस जब किडनीबाट बाहिर निक्लिन्छ त्यसलाई नै के भन्ने? युरेटर। अनि युरेटर ब्ल्याडर, अनि ब्ल्याडरबाट युरेथ्रा। अब हामीले कुरा गरौँ कर्टेक्समा के हुन्छ, मेडुलामा के हुन्छ। तिमीहरू निदाउँछौ कि के हो? दुईटा पिरामिडको बिचको नाम कतिचोटि भने मैले? जति बुझाउन खोजे नि हुँदैन तिमीहरूलाई। म सरसर्ती पढाएर भ्याइदिन्छु, अब छोड्दै। अब कुरा गरौँ नेफ्रोनको है। बुझ्दै गइन्छ, तिमीहरू आत्तिन्छौ अनि झन् बिग्रिन्छ कुरा। नेफ्रोनको कुरा गरौँ। नेफ्रोन भन्ने बित्तिकै के हुन्छ त? अब हेर है, यहाँ
नेफ्रोन बनाउँछु। नेफ्रोनमा यस्तो खाले स्ट्रक्चर हुन्छ, कप लाइक स्ट्रक्चर। यो कप लाइक स्ट्रक्चरलाई भन बाउमेन्स क्याप्सुल। मैले यहाँ बीसी लेखेँ। अब फेरि एकछिनमा सर बीसी भने के हो भनेर सोध्ने हैन, ध्यान दिएर सुन्ने। यसलाई भन बाउमेन्स क्याप्सुल। त्यसपछि यो बाउमेन्स क्याप्सुल के हुन्छ त? बाउमेन्स क्याप्सुलमा दुईवटा लेयर हुन्छ कि। यो मैले यहाँ निलोले बनाएको भित्रपट्टिको लेयर भयो, यसलाई भन भिसेरल लेयर। त्यसपछि मैले यो हरियोले बनाएको यो बाहिरपट्टिको लेयर भयो प्राइटल लेयर। धेरै अब यो प्राइटल लेयर अलि तल जान्छ अनि यो एकदमै कन्भुलेटेड हुन्छ। यसरी यो कन्भुलेटेड भएर बनेको ट्युबुललाई भनिन्छ कन्भुलेटेड ट्युबुल। कन्भोल्युटेड ट्युबुल। अनि यो अझै तल गएपछि है, यो कन्भुलेटेड ट्युबुल अझै तल गएपछि यो अलि मोटो छ। अब यो अलि तल गयो यसरी, ल अलि पातलो भयो। त्यसपछि फेरि यो माथि चढ्यो है। अब फेरि यो मोटो भयो, फेरि यो माथि गयो। त्यसपछि फेरि यो करेङ कुरुङ हुन्छ। फेरि यो कन्भुलेटेड ट्युबुल चाहिँ दुईटा कन्भुलेटेड ट्युबुल। अगाडिकोलाई भन प्रोक्सिमल कन्भुलेटेड ट्युबुल, पछाडिकोलाई भन डिस्टल कन्भुलेटेड ट्युबुल। अथवा सर्टकटमा हामी यसलाई के भन्छौँ त? पीसीटी अनि पछाडिकोलाई डीसीटी। अनि यो जुन पर्पल कलरको मैले बनाएको छु त्यो पर्पल कलरकोलाई चाहिँ के भन्ने हो? लुप अफ हेनले। यसलाई चाहिँ के भन्ने हो? लुप अफ हेनले। यो पुरै स्ट्रक्चरलाई के भन्ने हो? नेफ्रोन। ल हेर त, नेफ्रोनमा चारवटा चिज हुँदो रहेछ। 1 नम्बर बाउमेन्स क्याप्सुल, 2 नम्बर पीसीटी, 1 नम्बर बीसी, 2 नम्बर पीसीटी, 3 नम्बर एलओएच, 4 नम्बर डीसीटी। हो यतिलाई तिमीले के भन्ने हो? नेफ्रोन भन्ने हो, व्हिच इज द स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ किडनी है। अब अर्को ध्यान दिन पर्ने कुरा हेर त, यो बाउमेन्स क्याप्सुलमा त्यो रेनल आर्टरी जुन किडनी भित्र छिरे थियो नि, त्यो आर्टेरियल्स हुँदै यहाँ आइपुग्छ। यो आर्टेरियल भएर यहाँ आयो अनि यो क्यापिलरी बन्यो। क्यापिलरी भएपछि एका साइडमा जहिले पनि क्यापिलरीको एक साइडमा आर्टेरियल हुन्छ, अर्को साइडमा भेन्युल हुन्छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन है। यहाँ चाहिँ यता पनि आर्टेरियल हुन्छ अनि यता पनि आर्टेरियल हुन्छ। तर राम्रोसँग नोटिस गर त, यो जुन कुनै पनि चीज मैले तिमीलाई भने जस्तै हार्टमा कुनै चीज आउँछ भने त्यो के हो? भेन, जान्छ भने त्यो के हो? आर्टरी। अथवा ब्रेनमा कुनै पनि चीज आउँछ भने त्यो के हो? सेन्सरी न्युरोन, जान्छ भने के हो? मोटर न्युरोन। अथवा यसरी बुझ, कुनै पनि रेफरेन्स पोइन्टमा कुनै चीज आउँछ भने त्यसलाई भन्ने एफरेन्ट। आउँछ भने के भन्ने? एफरेन्ट। त्यहाँबाट निस्केर जान्छ भने त्यसलाई भन्न इफरेन्ट। पहिला आयो अनि गयो। ए फर अराइभिङ भनेको एफरेन्ट, ई फर एक्जिटिङ भनेको इफरेन्ट। भनेपछि यो आर्टरीमा सुरुको यो के हो त? एफरेन्ट आर्टेरियल्स। अनि यो के हो त? इफरेन्ट आर्टेरियल्स। दुईटैको साइज हेर त, कुनमा ठुलो छ कुन सानो छ? एफरेन्ट ठुलो छ कि इफरेन्ट ठुलो छ भन त मलाई? एफरेन्ट आर्टरीको साइज ठुलो हुँदो रहेछ। भनेपछि यो जुन एफरेन्ट आर्टेरियल छ यसमा त धेरै ब्लड आउँछ, तर इफरेन्ट आर्टेरियल्समा थोरै मात्र जान सक्छ, किनभने यसको त डायमिटरै कम छ। भनेपछि बाँकी ब्लड चाहिँ यहाँबाट फुत्त तल झर्छ। तल झरेपछि यो बाउमेन्स क्याप्सुलको भिसरल लेयरबाट यो फिल्टर हुन्छ अनि यो स्पेसमा आउँछ। यो भिसरल र पेराइटल लेयरको स्पेसलाई भन्छौँ बाउमेन्स स्पेस। बाउमेन्स स्पेस अथवा सिम्पल भाषामा भन क्याप्सुलर स्पेस। बाउमेन्स क्याप्सुलको स्पेसलाई क्याप्सुलर स्पेस भन, जे भन एउटै हो कुरा। अनि यो चीज आयो, फिल्टर भयो, ग्लोमेरुलसबाट तल झर्यो, भिसरल लेयरमा फिल्टर भयो। यहाँ फिल्टर गर्नको लागि यो स्क्वामस सेल अलिकति मोडिफाई भएको हुन्छ।
यो भिसरल लेयरको स्क्वामस सेलमा खुट्टा पलाएको हुन्छ र यो खुट्टा पलाएको सेललाई भन्छ पोडोसाइट। जस्तै यो एउटा पोडोसाइट, यो अर्को पोडोसाइट। पोडोसाइटमा हुन्छ खुट्टा, गोडो, अनि यो दुईटाको बीचबाट यो फिल्टर हुन्छ। यो दुईटा पोडोसाइट बीचको यो ठाउँ जहाँबाट फिल्टर हुन्छ दिस इज कल्ड स्लिट, फिल्ट्रेसन स्लिट है। त्यसपछि फिल्टर भइसकेपछि यहाँबाट के आथ्यो, ब्लड आथ्यो। तर अब यो फिल्टर भएपछि यसलाई ब्लड भनिदैन, अब यसलाई के भनिन्छ, फिल्ट्रेट्स भन्ने। अब यसलाई के भन्ने, फिल्ट्रेट्स भन्ने। अब यो फिल्ट्रेट्स कहाँ जान्छ, पीसीटी मा, अनि पीसीटी बाट कहाँ जान्छ, लुपोफेन्लेमा, अनि लुपोफेन्लेबाट कहाँ जान्छ, डीसीटी मा। यसरी चाहिँ फ्लो हुन्छ फिल्ट्रेट्स को। जब यो डीसीटी मा पुग्छ अनि यस्ता थुप्रै नेफ्रोनहरु चाहिँ एउटा ठूलो कलेक्टिङ डक्ट मा खुलेको हुन्छ के। लिएर यो कलेक्टिङ डक्ट बनाए मैले रातोले भने, यहाँ अर्को नेफ्रोन खुल्या छ, यहाँ अर्को नेफ्रोन खुल्या छ, यहाँ अर्को नेफ्रोन खुल्या छ। यो ठूलो डक्टलाई भन कलेक्टिङ डक्ट। सबै नेफ्रोनहरु आएर कहाँ खुल्छ त, कलेक्टिङ डक्टमा खुल्छ र यहाँ आएपछि त्यो फिल्ट्रेटलाई हामी के भन्छौं, युरिन भन्छौं। र यो युरिन इज अलवेज कस्तो हुन्छ, हाइपरटोनिक। यो युरिन इज अलवेज कस्तो हुन्छ, हाइपरटोनिक। अब यो टोनको कुरा के हो त, जस्तै ल हेर, कुनै पनि सोल्युसनमा सोल्युट हुन्छ अनि सल्भेन्ट हुन्छ है। सल्भेन्ट धेरै भयो, सोल्युट कम भयो भने त्यो के हुन्छ त, हाइपोटोनिक। सोल्युटै धेरै भयो भने चाहिँ हाइली कन्सन्ट्रेटेड छ भने यो के हुन्छ, हाइपरटोनिक। ठिक्क ठिक्क छ भने आइसोटोनिक। है ल, हाम्रो युरिन कस्तो हुन्छ भने कस्तो हुन्छ भन्ने त, हाइपरटोनिक हुन्छ भन्ने है त। ल चाहिँ बाउमेन्स क्याप्सुलमा कुन इपिथेलियम हुँदो रहेछ, स्क्वामस इपिथेलियम, सिम्पल स्क्वामस। ग्लोमेरुलसमा के हुँदो रहेछ, यो ग्लोमेरुलस। यसमा पनि यो ग्लोमेरुलस, एफेरेन्ट आर्टरियल्स अनि ग्लोमेरुलस अनि एफेरेन्ट आर्टरियल्स। ग्लोमेरुलसमा पनि के हुन्छ त, स्क्वामस। अनि ब्लड कहाँ क्यारी गर्छ, प्युरिफाई भएको डीसीटी बाट। ए बाबु, ब्लड त तिम्रो एफेरेन्ट आर्टरियल्सबाट ग्लोमेरुलसमा आयो अनि फिल्टर भएर, फिल्ट्रेट भएर फाइनली युरिन बनेर पिसाब भएर गयो। बाकी ब्लड त इफरेन्ट आर्टरियल्सबाट फेरि घुम्दै फिर्दै फर्केर रेनल भेन भएर फेरि फर्केर जान्छ नि। कलेक्टिङ ट्युबुल र कलेक्टिङ डक्ट सेम जस्तै हो है, त्यस्तो धेरै डिफरेन्स छैन है। ल खासमा कलेक्टिङ डक्ट भन्ने है। अनि अब तिमीले यहाँनिर यो फोटोमा हेर त, यो जुन मैले हरियो बनाएको छु सुरुमा, प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल हो, यो अलि मोटो छ हेर्दै। तिमीले जहिले पनि यो नेफ्रोनमा यस्तो छ के, नेफ्रोनमा एकदम सजिलो कुरा के छ भने, नेफ्रोन भन्ने बित्तिकै चारवटा पार्ट बुझ्यौ तिमी। जहाँ थिन पार्ट हुन्छ त्यहाँ स्क्वामस इपिथेलियम हुन्छ, जहाँ थिक पार्ट हुन्छ त्यहाँ क्युबोइडल इपिथेलियम हुन्छ। ल कति सजिलो, किनभने स्क्वामस भनेको थिन हुन्छ, क्युबोइडल भनेको थिक हुन्छ। हुन्छ ल, अब बाउमेन्स क्याप्सुलमा के हुन्छ भने यहाँ फिल्टर हुनुपर्छ भन्ने बित्तिकै फिल्टर हुन त जहिले पनि स्क्वामसबाट सजिलो हुन्छ, त्यसैले बाउमेन्स क्याप्सुलमा स्क्वामस। पीसीटीमा के होला, क्युबोइडल। डीसीटीमा पनि के होला, क्युबोइडल। लुपोफेन्लेमा के हुन्छ भनेर सोध्यो भने के भन्छौ त, लुपोफेन्लेको दुईटा पार्ट हुन्छ है। यो जुन तल झर्या छ दिस इज डिसेन्डिङ लिम्ब, माथि चढेको इज एसेन्डिङ लिम्ब। तल झरेकोमा हेर त, थिक पार्ट पनि छ, थिन पार्ट पनि छ। माथि चढेकोमा नि थिन पार्ट पनि छ, थिक पार्ट पनि छ। भन्छ यो थिक पार्ट भनेको पीसीटी सँग मिल्छ, यो थिक पार्ट भनेको डीसीटी सँग मिल्छ। लुपोफेन्लेमा चाहिँ के हुन्छ भने बोथ स्क्वामस एन्ड क्युबोइडल हुन्छ। एउटा मात्र रोज्न पर्यो भने स्क्वामस रोज्नु, किनभने यो क्युबोइडल पार्ट त यताको यो डिसेन्डिङको पीसीटी जस्तै हुन्छ अनि एसेन्डिङको डीसीटी जस्तै हुन्छ। त्यसैले हामीले खासमा यति पार्टलाई लुपोफेन्ले मान्छौँ कि कसैले पुरैलाई मान्छ।
ल हो यति पार्ट हो खासमा लुप अफ हेनले। अब मलाई भन त डिसेन्डिङमा धेरै स्क्वायमस हुन्छ कि क्युबोइडल भने हैन, डिसेन्डिङमा धेरै स्क्वायमस हुन्छ, एसेन्डिङमा धेरै क्युबोइडल हुन्छ। यसरी चाहिँ कुरा गर्नु पर्यो कि तिमीहरु कन्फ्युज हुनु भएन। कुरा क्लियर भयो है? ल अब एब्सेन्ट आर्टिकल्सबाट ब्लड आयो, ग्लोमेरुलसबाट फिल्टर भएर बोमेन्स क्याप्सुलमा आयो, फिल्ट्रेट्स भयो। के चीज फिल्टर भयो त भन्दा ब्लडमा भएको धेरै चीज फिल्टर भयो। के फिल्टर हुन्छ त भन्दा ब्लडको कम्पोजिसनमा हो। ब्लडमा के हुन्छ? प्लाज्मा हुन्छ अनि सेल हुन्छ। सेल कहिले पनि फिल्टर हुँदैन। के हुँदो रहेछ फिल्टर? प्लाज्मा। प्लाज्माको पनि प्रोटिन फिल्टर हुँदैन। बाँकी प्लाज्मामा हुने सबै चीज जस्तै ग्लुकोज, एमिनो एसिड्स हो, सोडियमहरु, पोटासियमहरु, यो सबै चीज फिल्टर हुँदो रहेछ। सबै चीज फिल्टर हुन्छ। तर हाम्रो शरीरलाई त अब सबै चीज फिल्टर भयो, ग्लुकोज पनि गयो अनि पिसाबमा ग्लुकोज देखिन हुन्छ? हुँदैन। भनेपछि अब के गर्छ भने हाम्रो शरीरले चाहिने चीजहरु चाहिँ फिर्ता लिन्छ के शरीर। त्यसलाई भन चाहिने चीजलाई मात्र फिर्ता लिने, नचाहिने चीजलाई नलिने, त्यसैले यसलाई सेलेक्टिभ भनेको। फिर्ता लिनु भनेको रिएब्जर्प्सन। हाम्रो शरीरले फेरि त्यसलाई एब्जर्ब गर्यो। यो हो मेन काम, सेलेक्टिभ रिएब्जर्प्सन। एक नम्बरमा के भने मैले? अल्ट्रा फिल्ट्रेसन। सुरुमा के भयो? सबै चीज फिल्टर भयो, फिल्ट्रेसन। 2 नम्बरमा सेलेक्टिभ रिएब्जर्प्सन भयो। 3 नम्बरमा हेर है, अब ध्यान देऊ। कहिलेकाहीँ ब्लडबाट जस्तै यो बोमेन्स क्याप्सुलमा आएको चीज कहिलेकाहीँ यहाँबाट फिल्टर नहुन सक्छ कि छुटेर गएको चीज छ, तर हाम्रो शरीरलाई नचाहिने चीज छ, फाल्नै पर्ने चीज छ। जस्तै क्रिटिनिन। क्रिटिनिन भनेको हाम्रो शरीरलाई चाहिँदैन, अनि यो यहाँबाट फिल्टर हुन पर्ने भएन भने के हुन्छ त भन्दा यो ब्लडबाट, यहाँ गएको ब्लडबाट यसरी यहाँनिर ट्युबमा आउँछ के, यसरी ब्लडबाट ट्युबमा आयो, लुमेनमा यहाँ आयो। यसलाई भन ट्युबुलमा आयो नि त, त्यसैले यसलाई ट्युबुलर सेक्रेसन भन्ने। जस्तै बोमेन्स क्याप्सुल नै नहुने एनिमलहरुमा त यो त भेरी इम्पोर्टेन्ट हो, तर हामीलाई ट्युबुलर सेक्रेसन इज नट द्याट इम्पोर्टेन्ट, किनभने हाम्रो पहिल्यै सबै चीज फिल्टर हुन्छ। पहिला सबै चीज फिल्टर भयो, चाहिने जति फिर्ता पाइयो। कुरा त्यति बुझ। छुटेको कुनै चीजहरु चाहिँ फेरि त्यहाँ आयो। 3टा स्टेपमा के भयो? युरिन फर्मेसन हुँदो रहेछ। बुझिन्छ कुरा? ओभरअलमा सकाए मैले। अब डिटेलमा जान्छौं। यहाँसम्म के अलिअलि 20% बुझेको छ भने पनि बुझेछु भन, म अगाडि बढ्छु। ल ठीक छ, सबैले बुझ्यो है त? अब अगाडि जान्छु म। हेर यही चीज यहाँ देखाएको छ, ल हेर है, हेर यो सुरुमा के छ? बोमेन्स क्याप्सुल छ, हेर है। बोमेन्स क्याप्सुलमा के आयो? एफरेन्ट आर्ट्रियल्स। अनि के बन्यो? ग्लोमेरुलस। के बनेर निस्क्यो? एफरेन्ट आर्ट्रियल्स। यो पार्ट भइहाल्यो ब्लड। त्यसपछि बोमेन्स क्याप्सुल के बन्यो? अब पीसीटी। त्यसपछि के बन्यो हेर त? लुप अफ हेनले। अनि के बन्यो हेर त? डीसीटी। ल तिमीले कमनली के बुझ्यौ भने लुप अफ हेनले कुन पार्टमा हुँदो रहेछ? जहिले पनि मेडुलामा। अनि यो बोमेन्स क्याप्सुल जहिले पनि कहाँ हुँदो रहेछ? कर्टेक्समा। भने यो पीसीटी पनि कहाँ हुँदो रहेछ? कर्टेक्समा। अनि डीसीटी पनि कहाँ हुँदो रहेछ? कर्टेक्समा है। अनि यो डीसीटी गएर अब कहाँ खुल्दो रहेछ त? यो कलेक्टिङ डक्ट भयो। यो पुरै के भयो? कलेक्टिङ डक्ट भयो। अनि यसमा सानो सानो टुप्पो हुँदो रहेछ के, रुखको हाँगामा अलिअलि सानो सानो टुप्पो जस्तो लागेर त हो। यो सानो सानो टुप्पोलाई चाहिँ के भनेको छ? कलेक्टिङ ट्युबुल भनेको छ के। अनि यो कलेक्टिङ ट्युबुलमा अब यो डीसीटी जोड्ने ट्युबुललाई चाहिँ जंक्सनल ट्युबुल भनिन्छ। सबै जान्नु पर्दैन, मात्र तिमीले के बुझ्यौ भने यो जुन फोटोमा देखाएको हरियो छ नि, यो हरियो भाग जति के हो?
नेफ्रोन हो। नेफ्रोनमा फेरि ग्लोमेरुलस र इफरेन्ट एफरेन्ट आर्ट्रियोल्स पर्दैन है। नेफ्रोन भनेको मात्र के हो त, यति भाग हो कि बोमेन्स क्याप्सुल, पीसीटी, लुप अफ हेनले अनि डीसीटी हो, यतिलाई भन्ने नेफ्रोन। र हरेक नेफ्रोनहरू कहाँ गएर खुल्दो रहेछ त, कलेक्टिङ डक्टमा गएर खुल्छ। अनि त्यो कलेक्टिङ डक्ट आएर कहाँ खुल्दो रहेछ त, पिरामिडमा खुल्दो रहेछ, पिरामिडको टुप्पोमा। यो कलेक्टिङ डक्ट कहाँ कहाँ पाइँदो रहेछ हेर त, कर्टेक्समा पनि हुँदो रहेछ, मेडुलामा पनि हुँदो रहेछ। कर्टेक्समा हुने कलेक्टिङ डक्टलाई भन्ने कर्टिकल कलेक्टिङ डक्ट, मेडुलामा हुने कलेक्टिङ डक्टलाई भन्ने मेडुलरी कलेक्टिङ डक्ट। लुप अफ हेनले जहिले पनि कहाँ आउँदो रहेछ त, मेडुलामा, कहिलेकाहीँ कर्टेक्समा हुन पनि सक्छ त्यो। पीसीटी डीसीटी धेरै जसो कहाँ आउँदो रहेछ, कर्टेक्समा, कहिलेकाहीँ मेडुलामा हुन पनि सक्छ त्यो। तर दिमागमा एउटा कुरा के राख तिमीले भने, बोमेन्स क्याप्सुल इज अलवेज कर्टेक्समा हुन्छ। बोमेन्स क्याप्सुल जहिले पनि कर्टेक्समा हुन्छ, कहिले पनि मेडुलामा हुँदैन बोमेन्स क्याप्सुल। बोमेन्स क्याप्सुलमा चाहिँ के हुन्छ त, इफरेन्ट आर्ट्रियोल्स, ग्लोमेरुलस अनि इफरेन्ट आर्ट्रियोल्स। अब तिमीले ध्यान, फिल्ट्रेसन हुने भनेको त कहाँ रहेछ त, इफरेन्ट आर्ट्रियोल्सबाट ब्लड आयो, ग्लोमेरुलसबाट तल झर्यो, फिल्टर भयो, अनि फिल्टर नभएको ब्लड चाहिँ इफरेन्ट आर्ट्रियोल्स हुँदै बाहिर गयो। कलेक्टिङ डक्टमा कुन इपिथेलियम हुन्छ भने चाहिँ यसमा चाहिँ कोलमनार हुन्छ है। कलेक्टिङ डक्टमा चाहिँ यस्तो लामो छ नि हेर त, यसमा चाहिँ कोलमनार हुन्छ है। कलेक्टिङ डक्टमा चाहिँ कोलमनार हुन्छ। ल क्यालिक्समा कुन हुन्छ, यहाँदेखि त अब यो क्यालिक्सदेखि माइनर क्यालिक्स, मेजर क्यालिक्स, पेल्भिस, युरेटर, ब्ल्याडर सबैमा चाहिँ के हुन्छ, ट्रान्जिशनल इपिथेलियम। किडनीमा धेरै किसिमको एपिथेलियम पाइँदो रहेछ हेर त, सिम्पल स्क्वामस पाइयो, सिम्पल क्युबोइडल पाइयो, सिम्पल कोलमनार पाइयो, ट्रान्जिशनल पाइयो। यो फिगर जसले बुझ्छ त्यसले क्लियरली सबै कुरा बुझ्छ, यो फिगर बुझ्नु पर्यो। ल अब यही पढेकै कुरालाई फेरि सरसर्ती मैले स्लाइड देखाउने मात्र, अब ध्यान दिएर सुन, अब नबुझेकोले पनि बुझ्छ है त। नेफ्रोनको बारेमा हामी कुरा गर्छौँ अब। नेफ्रोन इज द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ किडनी। ह्युमनको एउटा किडनीमा यस्ता नेफ्रोन कति हुन्छन्, 1 to 1.2 मिलियन, भनेको 10 देखि 12 लाख हुँदो रहेछ, 10 देखि 12 लाख। ट्रान्जिशनल भनेको स्ट्राटिफाइड होइन। ए विवेक, एनिमल टिस्यु मैले नै पढाएको, तिमीहरूले यस्तो क्वेसन सोध्यो भने मलाई अचम्म लाग्छ है। पढ्ने बेलामा कहाँ गएको थियो, मैले एनिमल टिस्यु मैले नै पढाएको, तिमीहरू मजाले बुझाएरै पढाएको है। अब यहाँनिर हेर, ऱ्याबिटमा कति हुन्छ, 2 लाख, भ्याकुतोमा कति हुन्छ, 2000। पार्ट्स अफ द नेफ्रोन, नेफ्रोन भनेको के हो त, बोमेन्स क्याप्सुल, पीसीटी, लुप अफ हेनले एन्ड डीसीटी, यति हो। अब यो बोमेन्स क्याप्सुलमा चाहिँ के हुन्छ त भन्दा, ग्लोमेरुलस हुन्छ कि, इफरेन्ट आर्ट्रियोल्स आयो, ग्लोमेरुलस बन्यो अनि इफरेन्ट आर्ट्रियोल्स। अब तिमीले बुझ्नुपर्ने कुरा, यो बोमेन्स क्याप्सुलमा ग्लोमेरुलस बसेको हुन्छ। बोमेन्स क्याप्सुल प्लस ग्लोमेरुलसलाई हामीले एकैचोटि के भन्ने हो त, म्याल्फिजियन अथवा रेनल कर्पस्कल भन्न पनि पाइन्छ है। ग्लोमेरुलस प्लस बोमेन्स क्याप्सुल भनेको फिल्ट्रेसन युनिट। ग्लोमेरुलसमा भएको ब्लड बोमेन्स क्याप्सुलमा जाने हो, फिल्टर भएर। ग्लोमेरुलस इज नट पार्ट अफ नेफ्रोन। ग्लोमेरुलस भनेको त क्यापिलरी, ब्लड भेसलको पार्ट हो है। अनि रेनल ट्युबुल भनेको चाहिँ के हो त, बोमेन्स क्याप्सुल बाहेकको नेफ्रोनको पार्टलाई के भन्ने, ट्युबुल। प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल, लुप अफ हेनले अनि डिस्टल कन्भोल्युटेड ट्युबुल, यिनीहरूलाई चाहिँ के भन्ने त, रेनल ट्युबुल भन्ने। यति क्लियर भयो यो स्लाइड, अगाडि बढौँ, सबै कुरा आउँछ नाच्यो। ल यही चिज छ फेरि, कर्टेक्स, मेडुला, रेनल कर्पस्कल भन्यो, भन्नुको मतलब यहाँ बोमेन्स क्याप्सुल पनि छ, ग्लोमेरुलस पनि छ, अनि प्रोक्सिमल ट्युबुल भन्यो, त्यसपछि थिक डिसेन्डिङ अनि थिन डिसेन्डिङ, त्यसपछि थिन एसेन्डिङ अनि थिक एसेन्डिङ। कुनमा कुन धेरै छ पनि देखाएको छ फोटोमा हेर त, नेफ्रोन लुप भन्नु र लुप अफ हेनले भन्नु एउटै कुरा हो। हेर त, डिसेन्डिङमा धेरै थिन छ,
एसेन्डिङमा धेरै थिक छ। ल हेर त, अनि डिस्टल ट्युबुल भयो, सबै गएर कहाँ खुल्यो? कलेक्टिङ डक्टमा खुल्यो। कलेक्टिङ डक्टमा पुगेपछि मात्र यसलाई युरिन भनिन्छ। बोमेन्स क्याप्सुलदेखि डिस्टल ट्युबुलसम्म यसलाई के भनिन्छ? यो सबैलाई फिल्ट्रेट भनिन्छ। फिल्ट्रेट नै भनिन्छ। ल अब कुरा गरौँ बोमेन्स क्याप्सुलको। अब एउटा एउटा कुरा गर्दै जाऊँ है। ल हेर, बोमेन्स क्याप्सुलमा भिसेरल लेयर छ, त्यसको पनि लजिक छ प्रवीण, नाप्थ्यो। डिसेन्डिङमा थिन, एसेन्डिङमा थिक किन भएको होला? छ नाप्थ्यो है, अहिले मात्र न। बोमेन्स क्याप्सुलमा भिसेरल लेयर पनि छ, प्राइटल लेयर पनि छ है। भिसेरल लेयरमा पोडोसाइट सेल छ, जुन सिम्पल स्क्वामस इपिथेलियम मोडिफाई भएर बनेको नि फुड प्रोसेस छ यसमा, अनि त्यहाँ फिल्ट्रेसन स्लिट छ। मैले अघि नै भनिसकेँ, यो बोमेन्स क्याप्सुलको यो भिसेरल हो भने यसमा भएको इपिथेलियम यस्तो खाले छ, स्क्वामस हो तर फुड प्रोसेस छ, त्यसैले यसलाई हामी पोडोसाइट भन्छौँ। अनि यहाँबाट फिल्टर हुन्छ, यो फिल्टर हुने ठाउँलाई भनिन्छ फिल्ट्रेसन स्लिट। यो जुन प्राइटल लेयर छ बाहिरको, यो प्राइटल लेयर चाहिँ कन्टिन्युअस भएर के बनेर जान्छ? पीसीटी बनेर जान्छ। तर प्राइटल लेयरमा चाहिँ स्क्वामस नै हुन्छ। जब पीसीटी बन्छ नि, यो स्क्वामस केमा कन्भर्ट हुन्छ? क्युबोइडलमा कन्भर्ट हुन्छ है। अब यो क्युबोइडल भयो, यो त बिचको पाल भइहाल्यो है। यहाँ चाहिँ अनि फिल्ट्रेट्स हुन्छ यसरी। यो मैले सेतोले देखाएको भाग यो त फिल्ट्रेट्स भयो, यो स्पेसमा फिल्ट्रेट्स भयो। अब कुरा गरौँ पीसीटी को। पीसीटी के हो त? सिम्पल क्युबोइडल इपिथेलियम हो, तर तिमीले दिमागमा राख्नुपर्छ यसमा जहिले नि थुप्रै माइक्रोभिलाई हुन्छ। जब माइक्रोभिलाई छ भन्ने बित्तिकै यो हेर है, जस्तै यो बोमेन्स क्याप्सुल, यो भाग तलको पीसीटी। पीसीटीमा त कुन इपिथेलियम छ? यसरी क्युबोइडल छ र त क्युबोइडल इपिथेलियम छ। यो क्युबोइडल इपिथेलियममा के हुँदो रहेछ? माइक्रोभिलाई हुँदो रहेछ। यो माइक्रोभिलाइले के गर्यो? सर्फेस एरिया बढायो, अनि धेरै चीज यही रिएब्जर्ब हुन्छ, यसरी यहाँ तानिन्छ। डाइजेस्टिभमा मैले एब्जर्प्सन भने जस्तो, डाइजेस्टिभमा चाहिँ किन एब्जर्प्सन भनेको भन्दा तिमीले खाएको फर्स्ट टाइम ब्लडमा मिसेको हो नि त। यहाँ त के भएको? ब्लडमा भएको चिज फालेको, पछि शरीरले चाहियो भनेर फिर्ता लिएको। यहाँबाट के गयो त? यो लुमेनबाट यो यो क्युबोइडल इपिथेलियममा गयो नि, यहाँबाट ब्लड हुन्छ, यहाँ ब्लड भेसल्स हुन्छ यसरी। यो ब्लड भेसलमा फेरि फिर्ता गयो, त्यसैले यसलाई चाहिँ रिएब्जर्प्सन भनेको। सबभन्दा धेरै रिएब्जर्प्सन कहाँ हुन्छ भने कहाँ भन्ने? पीसीटी। किन भने पीसीटीमा माइक्रोभिलाई हुन्छ, अन्त कहीँ पनि हुँदैन है। अनि जुन इपिथेलियमको माथि माइक्रोभिलाई हुन्छ त्यस्ता इपिथेलियमलाई हामी ब्रस बोर्डर इपिथेलियम भन्छौँ। यो पार्ट पनि बुझ्यो। अब पीसीटी पछि के आउँछ ल भन मलाई, अब लेख। पीसीटी पछि अब के आउनु पर्यो? रिएब्जर्प्सन अफ सबै चिज हो, जे पनि धेरै रिएब्जर्प्सन हुने भनेको पीसीटीमा। अब आउनु पर्यो लुप अफ हेनले। ल हेर, लुप अफ हेनले। लुप अफ हेनलेमा तल झरेको डिसेन्डिङ, माथि चढेको एसेन्डिङ। डिसेन्डिङमा फेरि दुईटा पार्ट, थिक र थिन। एसेन्डिङमा पनि थिन र थिक। थिन भनेको स्क्वामस हो, थिक भनेको क्युबोइडल हो। के सन्देशले के पेडिकल्स भनेको के हो? पेडिकल्स भने फुड प्रोसेस भन, पेडिकल्स भनिरहन जरुरी छैन। त्यो बोमेन्स क्याप्सुलको कुरा हो, कहाँको पेडिकल्स कुरा गरिरहेछ। ल अब यो डिसेन्डिङ र एसेन्डिङमा के छ डिफरेन्स भन्यो भने हेर है राम्रोसँग यो पोइन्ट याद गर। डिसेन्डिङ लुप अफ हेनले र एसेन्डिङ लुप अफ हेनलेको मेन काम भनेको यो हो नि त। लुप अफ हेनले, लुप अफ हेनले जसमा लामो हुन्छ नि त्यसले धेरै पानी रिएब्जर्ब गरेर राख्न सक्छ। पानी धेरै रिएब्जर्प्सन कहाँ हुन्छ? पीसीटीमै हुन्छ हुन चाहिँ, तर लुप अफ हेनलेमा पनि हुन्छ के। र जसको लुप अफ हेनले लामो भयो नि त्यसले धेरै पानी तिम्रो शरीरमा बचाइराख्छ, फिर्ता तानेर राख्छ। कुन एनिमलमा लुप अफ हेनले लामो हुनुपर्छ भन्यो भने जहाँ पानी कम पाइन्छ त्यहाँको एनिमलमा हुन पर्छ। डेजर्टमा हुने एनिमलहरुमा लामो हुनु पर्यो लुप अफ हेनले। कहाँको एनिमलमा लुप अफ हेनले नभए नि फरक पर्दैन, पानी नै पानी भएको ठाउँ एक्वाटिक एनिमलहरुमा फरक पर्दैन है। ल अब यो लुप अफ हेनलेमा पनि फेरि के डिफरेन्स भने एउटा तल झरेको डिसेन्डिङ, माथि चढेको एसेन्डिङ। हेरे जहिले पनि तिमीले ध्यान दिनुपर्ने कुरा भनेको डिसेन्डिङमा चाहिँ
पानी तान्ने हो है, डिसेन्डिङमा पानी तान्ने हो। सल्टहरू तानिँदैन डिसेन्डिङमा। जस्तै यताबाट यसरी आयो, यहाँ पिसिटीमा त सबै चिज तानिन्छ, अनि डिसेन्डिङ पार्टमा चाहिँ पानी मात्र तानिन्छ, फिर्ता अरू केही चिज पनि तानिँदैन, किनभने अरू सबै इम्पर्मिएबल हुन्छ। अनि फेरि अलिकति माथि चढ्यो, अब यहाँबाट चाहिँ फेरि पानी तानिँदैन, अब यहाँबाट चाहिँ सल्टहरू तानिन्छ फिर्ता है। त्यसैले लुप अफ हेनले हेर त, पानी कन्जर्भेसनको लागि बढी इम्पोर्टेन्ट छ। त्यसैले लुप अफ हेनले तिमीले हेर्यौ भने ल हेर त, डिसेन्डिङ धेरै छ कि एसेन्डिङ धेरै छ हेर त। थिनलाई भन्ने हामीले लुप अफ हेनले, थिनलाई है मेनली। ल हेर, डिसेन्डिङमा धेरै छ, डिसेन्डिङले पानी तान्यो भने लुप अफ हेनले काम के भयो त, वाटर रिएब्जर्प्सन गर्ने मेन काम। तर फेरि वाटर धेरै रिएब्जर्ब कहाँ हुन्छ भने त पिसिटी हो फेरि है, यो कुरामा कन्फ्युजन हुँदैन। जस्तै मैले तिमीलाई इन्टेस्टाइन पढाउँदा हुन्थ्यो नि, वाटर धेरै रिएब्जर्ब कहाँबाट हुन्छ, जेजुनमबाट। तर लार्ज इन्टेस्टाइनको काम के हो, वाटर रिएब्जर्प्सन, फाल्न खोजेको वाटरलाई फेरि तान्ने लार्ज इन्टेस्टाइनले। यहाँनिर जेजुनम भनेको पिसिटी हो भने लार्ज इन्टेस्टाइन कोलोन भनेको लुप अफ हेनले जस्तै रहेछ, यसरी बुझ है। अबाउट डिसिटीमा, डिसिटी को दुईटा पार्ट हुन्छ है, सिम्पल क्युबोइडल इपिथेलियमले बनेको हुन्छ, अनि डिसिटी गएर कहाँ खुल्छ, कलेक्टिङ डक्टमा खुल्छ। अनि यो जुन बमेन्स क्याप्सुल, पिसिटी, लुप अफ हेनले, डिसिटी, अनि कहाँ गएर खुल्यो, कलेक्टिङ डक्टमा। यति भाग हेर है, हो यति भाग कलेक्टिङ डक्ट र डिस्टल पार्ट अफ डिसिटी हो। यो दुईटा ठाउँमा चाहिँ एकदमै इम्पोर्टेन्ट सेल हुन्छ, एउटा प्रिन्सिपल सेल, अर्को इन्टरक्यालेक्टेड सेल भन्ने दुईटा सेल हुन्छ है। यिनीहरूको काम छ, म एकछिनमा भन्छु। डिसिटी चाहिँ केबाट बन्छ, क्युबोइडल। सिडी चाहिँ केबाट बन्छ, कोलमनार। ल यो फोटोमा सबै चिज देखाएको छ, ल हेर यो फोटो हेर, अनि तिमीले सबै चिज बुझ्छौ। ल हेर, म तिमीलाई बुझाउँछु पहिला, अब ध्यान देऊ। पहिला यहाँनिर के छ, ल हेर राम्रोसँग हेर, म हरियोले देखाउँछु हेर। पहिला के छ, बमेन्स क्याप्सुल। बमेन्स क्याप्सुलमा के आयो, ग्लोमेरुलस। कहाँबाट आयो, एफरेन्ट आर्ट्रियल्सबाट। यो एफरेन्ट आर्ट्रियल फाइनल्ली कहाँबाट आएको, रेनल आर्ट्रीबाट। त्यसपछि यो रेनल आर्ट्रीबाट ब्लड जाँदै जाँदै एफरेन्ट आर्ट्रियल हुँदै ग्लोमेरुलसमा पुग्यो, अनि यहाँबाट फिल्टर भयो। फिल्टर नभएको ब्लड चाहिँ इफरेन्ट आर्ट्रियल्स हुँदै हुँदै लएर है, यसरी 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 डिफ्रेन्ट भेसल्सहरू हुँदै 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 फर्केर कहाँ गयो, रेनल भेन गयो, अनि रेनल भेनबाट किडनीबाट बाहिर गयो। ब्लड आयो आर्ट्रीबाट, निस्केर गयो भेनबाट, जति आयो त्यति गएन, बाँकी के भयो, फिल्टर भयो है। बाँकी फिल्टर भयो। यो फिल्टर भएको चिज कहाँ गयो, बमेन्स क्याप्सुलमा गयो, त्यहाँबाट यो कहाँ गयो, पिसिटीमा गयो, अनि पिसिटीमा फिल्टर भएको धेरै चिज रिएब्जर्ब भयो। त्यसपछि फेरि यो पिसिटीबाट कहाँ गयो, लुप अफ हेनलेमा गयो। यहाँ चाहिँ डिसेन्डिङ पार्टमा धेरै के एब्जर्ब भयो, वाटर भयो। त्यसपछि एसेन्डिङमा गयो, एसेन्डिङमा धेरै के एब्जर्ब भयो, सल्ट एब्जर्ब भयो। तिमीहरू झुक्किन्छौ, डिसेन्डिङ एउटामा वाटर सम्झ्यौ, एउटामा सल्ट सम्झ्यौ है। त्यसपछि यो डिसिटीमा गयो, डिसिटीबाट यो कलेक्टिङ डक्टमा पुग्यो। कलेक्टिङ डक्टमा पुगेपछि यसलाई हामीले के भन्यौँ, युरिन भन्यौँ। अनि यो युरिन कलेक्टिङ डक्टबाट माइनर क्यालिक्स, मेजर क्यालिक्स, पेल्भिस हुँदै युरेटर हुँदै ब्ल्याडर हुँदै युरेथ्रा हुँदै पिसाब बनेर बाहिर गयो। यो फोटो बुझ। आर्टेरियल्सहरू फाइनल्ली के बन्छ, क्यापिलरी बन्छ। क्यापिलरी भेन्युल बनेर अनि भेन बनेर बाहिर जाने त बाबु, त्यस्तो हार्टबाट के निक्ल्यो, आर्टरी, अनि के बन्छ, आर्टेरियल, अनि के बन्छ, क्यापिलरी, अनि के बन्छ, भेन्युल, अनि के बन्छ, भेन, अनि हार्टमा फर्किने हैन, सेम चिज त हो नि। क्यापिलरीको जहिले पनि अगाडिको साइडमा आर्टेरियल हुन्छ, पछाडिको साइडमा भेन्युल हुन्छ, एक्सेप्ट ग्लोमेरुलस।
ग्लोमेरुलसको चाहिँ दुवै साइडमा आर्टेरियल हुन्छ। तर अब यो आर्टेरियल यसरी जाँदा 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 अब यो के भन्छ, क्यापिलरी बन्यो नि त। क्यापिलरी भएपछि अब यो के भन्छ, भेन्युल, भेन्युल भन्छ। अनि भेन्युलबाट यो के भन्छ, भेन भन्छ। बुझ्यौ कुरा? कुरा बुझ्यो कि बुझेनौ समीप? क्वेसन सोधेसी भन न, बुझ्यो कि बुझेन? बुझिन भने म फेरि बुझाइदिन्छु। छर्लङ्ग भयो। समीप रेग्मीलाई सोधेको, शरद रेग्मीले भने ठिकै छ, रेग्मी दाजुभाइ रहेछ। अब कुरा गरौँ फिजियोलोजी अफ युरिन फर्मेसन। मैले एनाटोमीको कुरा गरेँ तिमीहरूलाई, अब हामी फिजियोलोजीमा जाऊँ। फिजियोलोजीको मैले कुरा चाहिँ गरिरहेको छु, तर अब हामी डिटेलमा जान्छौँ। 1 नम्बरमा के हुनु पर्यो, फिल्ट्रेसन। फिल्ट्रेसन भइसकेपछि दुईटा काम हुन्छ। चाहिएको चिज रिएब्जर्प्सन हुन्छ, छुटेको चिज सेक्रेसन हुन्छ। सेक्रेसनको मतलब कुनै एक ठाउँबाट अर्को ठाउँमा जानु। रिएब्जर्प्सनको मतलब पनि त्यही हो। तिम्रो शरीरले फिर्ता लिन्छ भने रिएब्जर्प्सन। हेरै यो ट्युबुलबाट यो बमेन्स क्याप्सुल भयो, यहाँ लुपोफेन, यहाँनिर चाहिँ फिल्ट्रेसन हुन्छ। त्यसपछि यो जुन फिल्ट्रेट छ यो तिम्रो शरीरमा फिर्ता आउँछ भने रिएब्जर्प्सन। अथवा यो फिर्ता आउनु भनेपछि यहाँनिर पनि ब्लड भेसल छ, यसरी ब्लड भेसल छ नि, अघिको फोटोमा हेर त, यहाँ त सबै रातो डट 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 लाइन भनेको त ब्लड भेसल होला। हेर है, ब्लड भेसलबाट रेनल ट्युबुलमा, पीसीटीमा होस्, लुपोफेन्लेमा होस् अथवा डीसीटीमा होस्, कहीँ पनि कुनै चिज आउँछ लुमेनमा भने दैट इज सेक्रेसन। अनि यो ट्युबुलबाट चाहिँ ब्लडमा जान्छ कुनै चिज भने शरीरमा फिर्ता गयो नि त ब्लडमा, अनि त्यो चाहिँ के हो, रिएब्जर्प्सन। बुझ्यौ कुरा? त्यो चाहिँ रिएब्जर्प्सन। भनेपछि 1 नम्बरमा फिल्ट्रेसन हुन्छ। फिल्ट्रेसन नभइकन न त एब्जर्प्सन हुने चान्स हुन्छ, सेक्रेसन त हुन सक्छ। 1 नम्बरमा फिल्ट्रेसन हुन्छ। 2 नम्बरमा शरीर भित्र फिर्ता आयो भने, किनभने यहाँ फिल्टर भएको चिज त फाइनल्ली फाल्नको लागि हो नि त, तिम्रो बडीले यसरी युरिन बनाएर फाल्नको लागि। तर फिर्ता लियो भने दैट इज रिएब्जर्प्सन। कुनै चिज ल्याएर ब्लडबाट उल्टो यहाँ हाल्दियो भने दैट इज सेक्रेसन। ल अब कुरा गरौँ। पहिला फिल्ट्रेसन हुन्छ, त्यसपछि यो दुईटा सँगसँगै हुन सक्छ। ट्युबुलर सेक्रेसन हाम्रो लागि त्यति इम्पोर्टेन्ट छैन है, किनभने हाम्रो सबै चिज फिल्टर हुन्छ। अब कुरा गरौँ अल्ट्रा फिल्ट्रेसन कसरी हुन्छ त। अल्ट्रा फिल्ट्रेसन कसरी हुन्छ भन्दा, अल्ट्रा फिल्ट्रेसन भनेपछि दुईटा चिज बुझ्न पर्यो तिमीले। यो बमेन्स क्याप्सुल, यो बमेन्स क्याप्सुलको यो निलोले बनाएको लेयर भिसेरल लेयर, है राम्रोसँग। यो हरियोले मैले बनाए अब जुन यो ब्राइटल लेयर, दुईटाको बीचको स्पेस, यो कालो जुन स्पेस छ बीचमा, ल मानौँ मैले यसलाई सेतोले भर्दिएँ, यो स्पेस के क्याप्सुलर स्पेस। त्यसपछि अब यहाँनिर के आयो, रेनल आर्टरीबाट डिफ्रेन्ट ब्रान्च हुँदै हुँदै एफरेन्ट आर्टेरियल्स आयो। त्यसपछि यहाँ क्यापिलरी बनायो। त्यसपछि यो फर्केर फेरि भेन्युल हुन पर्ने हो तर हुँदैन, आर्टेरियल नै हुन्छ। त्यसैले यसको दुईटा नाम भयो, आको एफरेन्ट, गएको एफरेन्ट। अब हेर अब के हुन्छ त, यहाँबाट ब्लड आयो, ब्लड कहाँ छ, ग्लोमेरुलसमा छ। ग्लोमेरुलसमा कुन इपिथेलियम, स्क्वामस, अनि बमेन्स क्याप्सुलमा नि कुन इपिथेलियम, स्क्वामस। अब स्क्वामस इपिथेलियमबाट फिल्टर भएर यहाँ आयो। के चिज फिल्टर हुन्छ भन्दा जुन जुन सानो चिज छ त्यो फिल्टर हुन्छ। जहिले पनि दिमागमा राख, यो बमेन्स क्याप्सुलको यो भित्रको जुन भिसरल लेयर छ यो नेगेटिभली चार्ज हुन्छ। कुनै पनि नेगेटिभली चार्ज पार्टिकल आयो भने त्यो फिल्टर हुन सक्दैन यहाँबाट, नेगेटिभली चार्ज, किनभने नेगेटिभले नेगेटिभलाई त के गर्छ, रिपेल गर्छ। त्यसैले दुईटा कुरा हुन्छ, एउटा चार्ज ब्यारियर हुन्छ, अर्को साइज ब्यारियर हुन्छ। नेगेटिभली चार्ज फिल्टर हुँदैन, ठुलो ठुलो मलिक्युलहरू फिल्टर हुँदैन, बाँकी सबै फिल्टर हुन्छ। भनेपछि के फिल्टर हुँदैन भने तिमीले जान्न पर्ने कुरा, ब्लडमा भएको सेल्सहरू कुनै पनि फिल्टर हुँदैन, अनि प्लाज्मामा भएको ठुलो प्रोटिन भनेको त एक त ठुलो हुन्छ, अर्को नेगेटिभली चार्ज हुन्छ।
प्रोटिन कहिले पनि फिल्टर हुँदैन, नेगेटिभली चार्ज पार्टिकलहरू कुनै पनि फिल्टर हुँदैन है। भन्छ यति चिजहरू फिल्टर नहुँदो रहेछ। जुन चिज फिल्टर हुन्छ, अब कसरी हुन्छ त फिल्टर? ल हेर, यताबाट धेरै ब्लड आछ, एफिनेट आर्टिकल ठुलो छ, धेरै ब्लड आछ, तर जाने ठाउँ सानो छ भनेपछि धेरै ब्लडले तलतिर प्रेसर दियो। दिस प्रेसर इज नोन एज हाइड्रोस्ट्याटिक प्रेसर। कहाँको हाइड्रोस्ट्याटिक प्रेसर हो त यो? ग्लोमेरुलसको। यसले गर्दा के भयो त, सबै ब्लडहरू ग्लोमेरुलसबाट क्याप्सुलतिर आयो, यसले फिल्टर गर्न हेल्प गर्यो। त्यसैले कस्तो प्रेसर हो? पोजिटिभ प्रेसर हो। यसको भ्यालु हुन्छ 60 mm of Hg लगभग। दिस इज द नेगेटिभ। ए बाबु पढाउँदैछु पखान, पहिला पोजिटिभ माथि ध्यान दिऊ। त्यो किन भएको होइन, हुन्छ भनेर बुझ्ने हो के। किन भन्दा प्रोटिन भनेको नेगेटिभली चार्ज हुन्छ। हाम्रो बडीमा भएको सबै प्रोटिन्सहरू एक्सेप्ट हिस्टोन प्रोटिन, त्यो मात्र हो पोजिटिभ चार्ज। नेगेटिभली चार्ज भइदिएन भने त सबै प्रोटिन फिल्टर भयो भने त तिम्रो बडीको बिल्डिङ ब्लकै जान्छ नि त। त्यसैले सबै कुरा हाम्रो नेचरले मिलाएको हुन्छ। किन तिमीहरू वाइमा नजाऊ कि जहिले पनि हाउमा जाऊ। हाउ, तिमीलाई एक्जाममा वाइ चाहिँदैन, हाउ चाहिन्छ है। कसरी त? नेचरले किन यस्तो बनायो भन्नु नि, यो बनाउनाले हामीलाई के फाइदा भयो त्यता जाऊ के है। अनि पछि बल्ल तिमी आफै बुझ्छौ किन भनेर। पहिला कसरी बुझ, किनभने सबै किनको एन्सर हुँदैन। ल हेर, तिम्रो नाकको ठाउँमा किन नाक, आँखाको ठाउँमा किन आँखै छ त, उल्टो किन नभएको भनेर नसोध न मलाई है। ल अब यहाँनिर तिमीले बुझ्नु पर्ने भनेको यो 60 mm of Hg को प्रेसरले तल झर्यो। दिस इज द मेन फ्याक्टर द्याट डिटरमाइन्स द GFR भनेको के हो त? ग्लोमेरुलर फिल्ट्रेसन रेट। ग्लोमेरुलसबाट फिल्टर भयो नि त, त्यसैले यसलाई भनिन्छ ग्लोमेरुलर फिल्ट्रेसन रेट अन्डर नर्मल कन्डिसन्स। अर्को अब हेर है, ग्लोमेरुलसमा त के छ? ब्लड छ। यो ब्लड फिल्टर भइराख्दाखेरि ब्लडमा भएको प्रोटिन्सहरू जुन छ, ब्लडमा भएको प्रोटिन्सहरूले के गर्छ भने फिल्टर हुन लागेको चिजलाई आफूतिरै तानेर राख्छ के। प्रोटिन्सले यसलाई हामी कोलोइड हुन्छ नि त, कोलोइड, यसलाई हामी कोलोइडल प्रेसर अथवा अनकोटिक अथवा अस्मोटिक प्रेसर भन्छौँ। यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ होला? किनभने यसले आफूतिर तान्यो, फिल्टर हुन दिएन भने यो नेगेटिभ हुन्छ र यसको भ्यालु कति भयो? 32 mm of Hg लगभग है। सबै भ्यालु सेम हुन्छ भन्ने छैन। त्यसपछि ल ठिक छ, प्रोटिनले तानिराख्यो तैपनि हाइड्रोस्ट्याटिक प्रेसरले धकाल्दै फिल्टर त भयो नि त। फिल्टर भएपछि यहाँ बोमेन्स क्याप्सुलमा के आयो? फिल्ट्रेट्स आयो। अब हेर है, फेरि ध्यान दिऊ। अब यो फिल्ट्रेट्स यहाँ आइसकेपछि यो फेरि के गर्न खोज्छ भने यो फेरि फर्केर ग्लोमेरुलसतिर जान खोज्छ। यसलाई भन्ने क्याप्सुलको हाइड्रोस्ट्याटिक प्रेसर। यसलाई भन क्याप्सुलको हाइड्रोस्ट्याटिक प्रेसर। यो पोजिटिभ भयो कि नेगेटिभ भयो? ल मलाई भन त। अब यो पनि नेगेटिभ नै हुन पर्यो, किनभने यसले नै फिल्टर हुन दिएको छैन, भाग्न खोजेको छ भने। यहाँ क्याप्सुलमा यदि प्रोटिन हुन्थ्यो भने यो प्रोटिनले यहाँ तानेर राख्थ्यो कि राख्थेन? फेरि भाग्न दिन्थेन नि त। तर क्याप्सुलमा प्रोटिन छैन भने चाहिँ क्याप्सुलर अस्मोटिक प्रेसर त कति हुनु पर्यो? 0, किनभने क्याप्सुलमा प्रोटिन त आएकै छैन, किनभने प्रोटिन त फिल्टर भएकै छैन। तिम्रो टोटल के भयो त? जस्तै एउटा ढोका सम्झियो, जस्तै यो फिल्ट्रेसन स्लिट भनेको ढोका रहेछ। ल उताबाट 60 जना मान्छेले धकालिरहेछन् हेर है। 60 जना मान्छेले म भित्र जान्छु भनेर धकालिरहेछन्। त्यसपछि 32 जनाले तानिरहेछन् ए भित्र नजा भनेर। त्यसपछि बल्ल तल्ल भित्र पुगे। भित्र पुगेपछि अब तिनले के गर्छन्? बाहिरकालाई ए नआइज भनेर उल्टो फेरि बाहिर आउन खोज्छन्। त्यो चाहिँ 18। टोटल भ्यालु कति आयो त? 10 जति आयो। तर यो भ्यालुहरू सबै सेम हुँदैन। यो 60 नै हुन्छ भन्ने छैन, 55 नै हुन सक्छ, 32 हुन्छ भन्ने छैन, 30 हुन सक्छ, 18 हुन्छ भन्ने छैन, 15 हुन सक्छ। त्यसले हाम्रो रेन्जमा हिसाब किताब गर्दाखेरि 8 देखि 15 mm of Hg को प्रेसर हुन्छ। तर हामी यसलाई एभरेजमा 10 mm of Hg भन्छौँ। यसलाई हामी के भन्छौँ त? नेट फिल्ट्रेसन प्रेसर। टोटल नेट 60 ले धकाल्यो, 60 ले भित्र धकाल्यो,
32 ले आफूतिर तानिरहेछ, फेरि भित्र पुगिसकेपछि 18 ले फेरि बाहिर धकाल्यो, 0 ले तानिरहेछ। तीनटा प्रेसर, खासमा चारवटा प्रेसर भयो। एउटा हाइड्रोस्ट्याटिक प्रेसर, अस्मोटिक प्रेसर, हाइड्रोस्ट्याटिक प्रेसर, अस्मोटिक प्रेसर। हाइड्रोस्ट्याटिक प्रेसर कहाँको? ग्लोमेरुलसको। अस्मोटिक प्रेसर कहाँको? ग्लोमेरुलसको। हाइड्रोस्ट्याटिक प्रेसर क्याप्सुलको अनि अस्मोटिक प्रेसर क्याप्सुलको। सबैभन्दा इम्पोर्टेन्ट कुन? 1 नम्बरको प्रेसर। यसले गर्दा अब के भयो? 10 ले यो फिल्टर भइराख्यो। 10 mm of Hg को प्रेसरले फिल्टर भयो। एन्ड दिस प्रोसेस इज नोन एज इन्टरस्टिसियल प्रेसर भन्नु पर्दैन बाबु, है? त्यस्तो केही पनि हुँदैन। कुनै पनि सेल बीचको स्पेसलाई इन्टरस्टिसियल स्पेस भन्यो, त्यहाँको प्रेसरले भन्यो। यहाँनिर हामीले त्यस्तो टर्म केही पनि युज गर्दैन। हामीले ग्लोमेरुलस र क्याप्सुलमा हो फिल्ट्रेट हुने। दुवैमा हाइड्रोस्ट्याटिक र अस्मोटिक प्रेसर सम्झिने। हाइड्रोस्ट्याटिक प्रेसर, अस्मोटिक प्रेसर। इम्पोर्टेन्ट इज हाइड्रोस्ट्याटिक प्रेसर। यसरी के भयो? फिल्टर भयो। अब व्हाट इज जीएफआर? ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेको चाहिँ के हो त? यो भनेको चाहिँ 1 मिनेटमा है, 1 मिनेटमा रेट भन्ने बित्तिकै पर आवर, पर मिनेट, पर सेकेन्ड टाइम बुझाउँछ रेट भनेपछि। 1 मिनेटमा कति ब्लड चाहिँ फिल्टर भएर फिल्ट्रेट्स बन्छ त? हो त्यसलाई के भन्ने? ग्लोमेरुलर फिल्ट्रेसन रेट। बुझ्यो कुरा? कुरा बुझ्यो कि बुझेन भन मलाई। 1 मिनेटमा कति फिल्टर बन्छ त? दैट इज ग्लोमेरुलर फिल्ट्रेसन रेट। यसको भ्यालु तिमीले सम्झिनु, 125 ml बन्छ 1 मिनेटमा। अब म फेरि तिमीलाई अर्को कुरा भन्छु है। अब ध्यान दिऊ। मैले तिमीलाई भनेछु तिम्रो दुवै किडनीमा गरे, दुवै किडनीको हिसाब हो एकैचोटि। क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर भनेको त्यो फिल्ट्रेट्स जब क्याप्सुलमा आइसक्यो त्यसले फेरि बाहिरतिर धकाल्न खोज्छ के। हेर न कस्तो तिमीहरू अचम्मको मान्छे छौ। हेर पहेँलो एरोले देखाउँछ है। यताबाट यता धकाल्ने प्रेसर यो के? ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर। यताबाट यता धकाल्ने प्रेसर क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर। धकाल्ने प्रेसर भनेको क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर। कुन पोजिटिभ कुन नेगेटिभ? हामीलाई त युरिन त यो डिरेक्सनमा बन्नु छ। कुन पोजिटिभ? यो पहेँलो वाला पोजिटिभ, हरियो वाला नेगेटिभ। पहेँलो वालाको भ्यालु कति? 60 अराउन्ड। हरियो वालाको भ्यालु कति? लगभग 18 भने। हो कि 32 हो? 18। त्यसपछि फेरि तान्नेवाला पनि त छ नि त। ग्लोमेरुलसमा भएको प्रोटिनले तान्छ भने त्यो ग्लोमेरुलर अस्मोटिक प्रेसर। यता डिरेक्सनमा भयो भने यो नेगेटिभ भयो, -32। अनि यहाँ प्रोटिनै छैन, यसले तान्ने त कुरै भएन, 0। अब बुझ्यौ बाबु भन? अब बुझ्यौ बुझेनौ? प्रवीण अब मैले तिमीहरूलाई सुरुको क्लासमा के भनेको थिएँ? अब ध्यान दिएर सुन। मैले तिमीहरूलाई सुरुको क्लासमा एउटा कुरा भनेको थिएँ, तिम्रो कार्डियक आउटपुट कति हुन्छ भनेको थिएँ मैले? 25% किडनीको लागि। जे टोटल तिम्रो शरीरमा 5 लिटर ब्लड छ भने तिम्रो दुवै किडनीले 1 मिनेटमा कति ब्लड पाउँछ? 1250 ml ब्लड पाउँछ 1 मिनेटमा। यो पुरै 1250 ml नै ब्लड फिल्टर हुन्छ त? हुँदैन। फिल्टर हुन योग्य कति छ? यो सबै फिल्टर हुन सक्छ? सक्दैन। किनभने टोटल ब्लडको हेर है, फिल्टर हुने भनेको त के मात्र हो? प्लाज्मा मात्र। हेर त, सेल त फिल्टर हुँदैन भन्छ। 55% प्लाज्मा, 45% सेल।
45% त फिल्टरै हुँदैन। यो 55% मा पनि प्लाज्माको प्रोटिन त फिल्टर हुँदैन, फेरि प्रोटिन हुन्छ 6 to 8%, यसको 6 to 8%। लगभग ओभरअलमा तिमीले कसरी क्याल्कुलेट गर्न सक्छौ भने टोटल 1250 ml किडनीमा आएको मध्ये फिल्टर हुने भनेको लगभग 1250 ml को 55% मात्र फिल्टर हुन सक्ने रहेछन्। अझ 55 भन्दा नि कम हुन्छ है, किनभने प्रोटिन पनि अलिकति घटाउनु पर्छ। लगभग तिमीले हिसाब गर्यौ भने कति जति आउँछ, 670 ml जस्तो, यति हो के तिम्रो फिल्टर हुन सक्ने ब्लड भनेको। किनभने सेल त फिल्टर हुँदैन, 45 त यति घटिहाल्यो, यति फिल्टर हुन सक्छ। 1 मिनेटमा यति ब्लड फिल्टर हुन सक्छ। तर फिल्टर चाहिँ कति हुन्छ, जम्मा 125 ml मात्र फिल्टर हुन्छ। कतिमा 600 हिसाब गर्यो भने 87.5 अथवा 70 जति पनि आउन सक्छ, भ्यालु नजान्दा नि हुन्छ। अब यति फिल्टर हुन सक्नेमा यति मात्र फिल्टर भयो भने चाहिँ कति पर्सेन्ट मात्र फिल्टर भयो त, त्यसलाई भन फिल्ट्रेसन फ्र्याक्सन। त्यसलाई के भन, फिल्ट्रेसन फ्र्याक्सन। कति फिल्टर भयो, ग्लोमेरुलर फिल्ट्रेसन रेट यति फिल्टर भयो। कतिमा, रेनल ब्लड फ्लो हैन, प्लाज्मा फ्लो। रेनल प्लाज्मा फ्लो भनेको 1250 ml को 55% लगभग, अझ कम हुन्छ है, अझ कम 55 भन्दा, किनभने प्रोटिन फिल्टर हुँदैन। लगभग हिसाब गर, यसमा कति फिल्टर हुन्छ त 1 मिनेटमा, 125 ml, लगभग 120 देखि 125, तिमीले 125 यो क्याल्कुलेट गर्दा कति पर्सेन्ट आउँछ, लगभग 20%। एन्ड दिस इज नोन एज फिल्ट्रेसन फ्र्याक्सन। फिल्ट्रेसन फ्र्याक्सन, यति फिल्टर हुन सक्नेमा यति मात्र फिल्टर भयो है भनेको। बुझ्यौ यो कुरा? यो कुरा बुझ्यौ कि बुझेन? ए भन न, एकजनाले त भन बुझे अथवा बुझिन। सुशीलले बुझ्यो, आशाले बुझ्यो, निलोले बुझ्यो, पवनले बुझेन, सन्दीप क्रिस्टल क्लियर, प्रवीणले यस, ल ठिक छ। अब अस्मोल्यारिटी भनेको अनि अस्मोल्यालिटी भनेको के हो? अब मैले पढाइरहनु पर्दैन, तिमीहरूले केमिस्ट्रीमा पढ्छौ। अस्मोल्यारिटी र अस्मोल्यालिटी है, एउटालाई लिटरमा नापिन्छ, एउटा यसको आरपीएफ भनेको रेनल प्लाज्मा फ्लो। रेनल प्लाज्मा फ्लो, ब्लड सबै फिल्टर हुँदैन, प्लाज्मा मात्र फिल्टर हुन्छ भनेको। प्लाज्मा त 55%, 1250 को 55% भन्दा नि कम फिल्टर हुन सक्छ। तर हुन्छ कति, 125 ml। पर्सेन्ट निकाल्यो, त्यही हो फिल्ट्रेसन फ्र्याक्सन है। मोल्यारिटी र मोल्यालिटी पढ्छौ नि, त्यस्तै यहाँ चाहिँ अस थपिन्छ कि, अस्मोल्यारिटी अथवा अस्मोल्यालिटी। यो भनेको कन्सन्ट्रेसनको कुरा हो। यसलाई हामी मिली अस्म पर लिटरमा नाप्छौँ र यसको भ्यालु नर्मली 300 हुन्छ। नर्मली यो 300 हुन्छ, 300 मिली अस्म पर लिटर। यदि योसँग कुनै पनि चीज बराबर हुन्छ भने दैट इज आइसोटोनिक। कहाँबाट के सोधे? प्री बुकिङ अनलाइन, मलाई कसरी थाहा हुन्छ? मैले पढाउने मात्र, म एडमिनिस्ट्रेसनको मान्छे होइन। योसँग बराबर हुन्छ भने अस्मोल्यारिटी, यसको भन्दा धेरै भ्यालु भयो भने आइसोटोनिक, बराबर बढी भयो हाइपरटोनिक, कम भयो हाइपोटोनिक। चाहिँ फिल्ट्रेट्स भनेको कस्तो हुन्छ त? जुन बोमेन्स क्याप्सुलमा आयो है, यो बोमेन्स क्याप्सुलमा आयो, यहाँबाट फिल्टर भएर, अब यो ब्लडसँग सेम कन्सन्ट्रेसन हुन्छ कि डिफ्रेन्ट कन्सन्ट्रेसन हुन्छ होला भन त मलाई? जस्तो ब्लड छ त्यस्तै फिल्टर भएर आयो, यसमा भएको इलेक्ट्रोलाइट्सहरु सेम हुन्छ है बाबु, आइसोटोनिक हुन्छ, आइसोटोनिक। अनि पीसीटी मा पुग्यो, पीसीटी मा पुगेपछि रिएब्जर्ब भयो। रिएब्जर्ब हुँदा पनि यसमा वाटर इलेक्ट्रोलाइट्स लगभग बराबर रिएब्जर्ब हुन्छ, त्यसैले यहाँ पनि आइसोटोनिक नै हुन्छ। तर अब मलाई तिमीले भन, यो अब यहाँ गयो डिसेन्डिङ पार्ट अफ लुप अफ हेनलेमा गयो भने अब यो हाइपोटोनिक हुन्छ कि हाइपरटोनिक हुन्छ? डिसेन्डिङमा। किनभने डिसेन्डिङमा त के तानिन्छ? पानी तानिन्छ हैन, अगाडिको
स्लाइड फेरि देखाउँछु ल हेर। डिसेन्डिङमा के तानिन्छ? पानी तानिन्छ। एसेन्डिङमा के तानिन्छ? एसेन्डिङलाई एसेन्डिङ यसरी लेख, के एब्जर्ब हुन्छ? उल्टो डिरेक्सनमा सल्ट। एसेन्डिङमा सल्ट यसरी सम्झ्यो है त। ल अब यहाँनिर हेर, डिसेन्डिङमा पानी तानियो। पानी तानियो भनेपछि त यो यहाँ त कन्सन्ट्रेसन बढ्यो, चाहिँ हाइपरटोनिक भयो कि। ल हेर यसरी बुझ्ने हो कुरा है। अब फेरि माथि चढ्ने बेलामा त पानी तानिन्छ, अब के तानिन्छ? सल्ट तानिन्छ। यति धेरै सल्ट तानिन्छ कि यो फेरि के भइदिन्छ? हाइपोटोनिक भइदिन्छ। त्यसपछि जब डिसिटीमा पुग्छ यहाँ फेरि वाटर सल्ट सब लगभग बराबर बराबर भइदिन्छ नि, आइसोटोनिक भइदिन्छ। अनि अलि पछाडि गएपछि कलेक्टिङ डक्टमा पुगेपछि चाहिँ कलेक्टिङ डक्टमा चाहिँ मेन तानिने भनेको यहाँ एडिएच भन्ने हर्मोनले काम गर्छ। म पछि भन्छु सबै। वाटर धेरै तानिन्छ। वाटर पानी सुई तानिन्छ, किनभने पानी बचाउन चाहन्छ। त्यसले अब पानी सुई तानेपछि अब यो के हुन्छ? हाइपरटोनिक। र हो यो हाइपरटोनिक फिल्ट्रेट्स जुन कलेक्टिङ डक्टमा छ हो यसलाई मात्र युरिन भन्ने, यहाँभन्दा अगाडिकोलाई युरिन नभन्ने। भनेपछि फिल्ट्रेट्स कस्तो हुँदो रहेछ? लुप अफ एनलेमा हाइपर र हाइपो हुन्छ, अन्त आइसो हुन्छ। कलेक्टिङ डक्टमा पुगेपछि अब त्यसलाई फिल्ट्रेट्स हैन, त्यसलाई युरिन भन्ने। युरिन चाहिँ कस्तो हुन्छ? हाइपरटोनिक हुन्छ। थिन थिक भएको लजिक छ बाबु, तिमीलाई चाहिँदैन है। तिमीलाई चाहिँदैन। नचाहिएको कुरामा टाइम वेस्ट नगर है। ल फिल्टर भयो। अब रिएब्जर्प्सन र सेक्रेसनमा आऊ। रिएब्जर्प्सन एन्ड सेक्रेसन। रिएब्जर्प्सन भनेको ब्लडमा फिर्ता जानु, सेक्रेसन भनेको ब्लडमा भएको केही चीज बाँकी छ भने फेरि त्यही फिल्ट्रेट्समा आएर मिसिन्छ। यो फिल्ट्रेट्स भयो, यहाँबाट तिम्रो शरीरभित्र फिर्ता गयो रिएब्जर्प्सन, यहाँ आएर मिसिए सेक्रेसन। यो कुरा हामी आज क्लास सक्यो, अर्को दिन कुरा गर्छौँ। फेनेस्ट्रेसन भनेको पाल नानी है। मजा आयो सर? ठिक छ, अझै पढ्न अलिकति बाँकी छ। मैले एक्सप्लेन त गरिरहेको छु, अझै अलिकति बाँकी छ। रिएब्जर्प्सन सेक्रेसन मैले भन्न चाहिँ भनिरहेको छु। पर्सेन्टहरू लेखेको छ, यति पर्सेन्ट यो, अनि प्लस कुन कुन हर्मोनले कहाँ काम गर्छ अझै बुझ्न बाँकी छ। नात्यो अझै तिमीहरूले बुझेकै छैनौ। त्यसपछि अनि सकियो है। अब हामीले के गर्छौँ त? अब एउटा क्लासमा मैले तिमीहरूलाई सकाउँछु। अबको क्लास भेरी इम्पोर्टेन्ट हुन्छ। थ्याङ्क यू सर, टाइम बितेको थाहै पाएन। ल ठिक छ, आजलाई यति राखौँ। अब अर्को क्लास तिमीहरूको। थ्याङ्क यू क्लास। भोलि हामीले सकाउँछौँ एक्सपर्ट।